यदि तपाईहरु पनि ड्राइभिङ लाइसेन्सको लागि टाइल पास गरिसक्नु भएको छ अथवा टाइल पास गर्नु भएको छैन तर ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा नाम निकाल्न चाहनुहुन्छ भने आजको यो भिडियो अन्तिम सम्म हेर्नु होला किनभने आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउन गइरहेको जुन ट्राफिक सिग्नल हुन्छ जुन चाहिँ तपाईहरुलाई 5 देखि 6 वटा आउने गर्छ जुन चाहिँ यो भित्रबाट सेलेक्ट गरेर आउँछ त्यो कारणले गर्दाखेरि यो ट्राफिक सिग्नल तपाईले बुझ्नै जरुरी छ कुन कुन ट्राफिक सिग्नलले के जानकारी दिन्छ त त्यो जानकारी तपाईले बुझ्न जरुरी छ आज म तपाईहरुलाई 55 देखि 56 वटा जुन ट्राफिक सिग्नल देखाउन गइरहेको छु त्यो मध्येको 5-6 वटा त पक्कै आउँछ यसपछि तपाईले यो भिडियो अन्तिम सम्म हेर्नु भयो भने तपाईहरुले सबै जानकारी पाउनु हुन्छ जस्तै अब यहाँ र म फर्स्टमा तपाईलाई भन्छु जस्तै अब रोक्न निषेध भनेको छ जुन चाहिँ यहाँ र रेड गोलागिरा भित्र त्यहाँ दुईटा दर्श दिएको छ अर्थात यो इन्टु दर्श भन्छ त्यसलाई त्यो दिएको छ यो चाहिँ रोक्न निषेध त्यस्तै गरी रोक्न निषेध अर्को पनि हुन्छ यहाँ र पार्किङ निषेध भनेको छ जस्तै यहाँ र नो पार्किङ पनि भनेर बुझ्ने गरिन्छ त्यस्तै गरी अर्को रहेको छ प्रवेश निषेध यो चाहिँ यस्तो खालको आइकनको चाहिँ प्रवेश निषेध हुन्छ कुनै पनि बेलामा तपाईहरुले लिखित परीक्षा दिँदाखेरि यस्तो खालको कुनै पनि बोर्ड देखियो भने अथवा यो यस्तो खालको चाहिँ प्रश्न आयो भने तपाईहरुले त्यो सजिलो तरिकाले दिन सक्यो जस्तै दैन्य मोड भनेको छ यहाँ र त्यो दैन्य मोडको लागि यो चाहिँ अनिश्चित छ है यो निश्चित छ दैन्य मोड त्यस्तै गरी बायाँ मोड न निश्चित छ यहाँ र त्यस्तै गरी अर्को रहेको छ युटर्न गर्न पनि निश्चित छ अर्थात युटर्न भनेको त तपाईले बुझ्नुहुन्छ होला त्यस्तै गरी तपाईको गति सीमित छ भन्ने संकेत जनाउँछ यस्तै त्यस्तै गरी सरी चौरी सीमा भन्ने चाहिँ संकेत जनाउँछ यस्तै त्यस्तै गरी उछिर्न निषेध भन्ने संकेत जनाउँछ यो संकेतले त्यस्तै गरी हर्न निषेध भनेर बुझाउने गर्छ यो संकेतले यो संकेत कहाँ युज हुन्छ भने ज्यादा जस्तो स्कुलहरु एरिया भयो त्यस्तै गरी सेन्सिटिभ एरिया जानेर चाहिँ अफिसहरु छ त्यहाँ नेर चाहिँ हर्न निषेध भनेर यस्तो खालको साइन बोर्ड तपाईले पनि देख्नु भएको होला त्यस्तै गरी स्टप यहाँ नेर चाहिँ हेर रुक हेर जाऊ भनेको हुन्छ जुन चाहिँ ट्राफिक चेक पॉइंट तिर चाहिँ यो राखेको हुन्छ धेरै जस्तो त्यस्तै गरी गति सीमित समाप्त भनेको छ यहाँ नेर यो चाहिँ गति सीमित समाप्त भन्ने चाहिँ यो बोर्डले चाहिँ जनाउँछ यो बोर्डहरु तपाईले एकदम याद गर्नुपर्ने हुन्छ त्यसैमा तपाईहरुले भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गर्नुस् त्यसै गरी च्यानललाई सब्स्क्राइब गर्नुस् है त अब साथीहरु देख्न सक्नुहुन्छ यहाँ र सिधा मात्र जाऊ भनेको छ यो सिग्नलमा त्यस्तै गरी अगाडि गएर बायाँ मोड भनेको छ यिनीहरु चाहिँ यो सिग्नलले चाहिँ दुवै तिरबाट जाऊ भनेको छ जसमा चाहिँ दुईटा एरो रहेको छ नीलो घेरा भित्र दुईटा एरो है त्यस्तै गरी अब तपाईहरुले याद गर्न पनि एकदम सजिलो हुन्छ त्यही कारणले गर्दाखेरि एक्जामपल एक्जामपल भई जानकारी दिदै छु भिडियोलाई अन्तिम सम्म हेर्नु होला सानो गोला घुम्ती भनेको छ यो चाहिँ यो संकेतले चाहिँ तपाईको सानो गोला घुम्ती रहेको छ भनेर जानकारी दिन्छ त्यस्तै गरी 17 टी भनेको छ यहाँ र सवारी बार सीमा अर्थात तपाईको कुनै पनि समयमा तपाईको सवारी बार गर्नु पर्यो अथवा तपाईको सवारी चाहिँ तौलिनु पर्यो भने चाहिँ यो चीज चाहिँ देखाउँछ भन्ने कुरा बायाँ मोड भनेको हुन्छ यदि चाहिँ यो संकेतले त्यस्तै गरी बायाँ च्याप भनेको हुन्छ जस्तै कुनै पनि तपाई दायाँबाट आउँदै हुनुहुन्छ दायाँपट्टि च्यापे जाँदै हुनुहुन्छ भने तपाईँले बायाँपट्टि च्याप्नु पर्ने हुन्छ यो सङ्केत देखेपछि एकतर्फी सवारी भनेको छ जुन चाहिँ तपाईँले एकतर्फी सवारी अथवा वन वे पनि भन्ने गरिन्छ जस्तै दायाँतिर मात्र जाने अथवा बायाँतिर मात्र जाने त्यस्तो गरेको हुन्छ यो सिग्नल चाहिँ तपाईँले परीक्षा पास गर्न मात्रै होइन कि तपाईँहरू पछि ड्राइभिङ गर्दाखेरि अथवा तपाईँ सवारी चलाउँदाखेरि पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ त्यतिखेर पनि तपाईँलाई काम लाग्छ त्यसैले भिडियोलाई सेयर पनि गरिदिनु होला है त अब जस्तै रुक र जान देऊ भनेको हुन्छ यस चाहिँ होइन यो सिग्नल छ भने कतै अथवा तपाईँहरूलाई क्वेसनमा ज्याप्प यो आयो भने त्यो सिग्नल के हो भन्दाखेरि चाहिँ रुक र जान देऊ भन्ने हो भनेर तपाईँले लेख्नुभयो भने तपाईँको यो सिग्नल अन्तर्गत तपाईँ पास भइहाल्नुहुन्छ है त्यस्तै गरी यस्तो खालको सिग्नल आयो जस्तै अब परीक्षामा यस्तो खालको सिग्नल आयो मूल सडक वा गोला घुम्तीमा आउनेलाई पहिला जान देऊ भनेको छ अर्थात् तपाईँ गोलो यसरी घेर घुमिरहेकोलाई पहिला जान देऊ भनेको छ त्यस्तै गरी ट्रक निषेध यहाँनिर चाहिँ ट्रकहरू निषेध छ त्यस्तै गरी सवारीको लम्बाइ सीमा अर्थात् ठुलो गाडी आउन दिने अथवा नदिने त्यस्तो ठाउँ हुन्छ नि त्यस्तो ठाउँमा चाहिँ यो बोर्ड राखेको हुन्छ त्यस्तै गरी सवारी उचाइ सीमा भनेर जानकारी दिएको छ त्यस्तै गरी एक्सल बार सीमा भन्ने चाहिँ यो जनाउँछ यो बोर्डले चाहिँ त्यस्तै गरी पैदल यात्री निषेध भन्ने छ जस्तै ठुलो हाइवे हुन्छ त्यहाँनिर चाहिँ अब ट्रेनहरू के आइरहन्छ जसमा चाहिँ आकाशीय पुलहरूको व्यवस्था छ भने त्यहाँनिर चाहिँ पैदल यात्री हेर्न निषेध भनेको चाहिँ यो ठाउँमा हुन्छ है त्यस्तै गरी अब यहाँ चाहिँ बेलगाडी निषेध भनेको छ यस्तो खालको सङ्केतले चाहिँ बेलगाडी निषेध भन्ने हुन्छ कुनै पनि बेला तपाईँलाई जुगाएर सोधिदिन्छ क्या तपाईँ गाडीको हुन्छ तपाईँको बेल पनि सोधिदिन्छ त्यस्तै गरी गतिसीमा समाप्त भनेको छ यो चाहिँ तपाईँले यस्तो यो सिग्नल चाहिँ गतिसीमा समाप्त त्यस्तै गरी जाऊ अस्थायी चिन्ह यो चाहिँ जाऊ भनेको मतलब गो चाहिँ यो चाहिँ अस्थायी चिन्ह हुन्छ कुनै जग्गामा हुन्छ कुनै जग्गामा हुँदैन है त त्यस्तै गरी अब तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु भने जस्तै मैले यहाँनिर तपाईँले धेरैवटा सिग्नल देखाएँ यहाँनिर माथि सबै देखाएँ यो मध्येमा तपाईँहरूलाई 3 देखि 2 वटा आउँछ है त्यही कारणले गर्दाखेरि तपाईँले यो पनि याद गरिराख्नु होला भिडियोलाई एकदमै पोज गरेर तपाईँहरूले बार बार हेर्न सक्नुहुन्छ फेरि अब पोस्ट भिडियो रहेको छ तपाईँलाई कुनै पैसा लाग्दैन है तपाईँहरू जस्ट तपाईँ टाइम दिनुहोस् मजाले हेर्नुहोस् तपाईँलाई केही पनि हुँदैन है त त्यस्तै गरी अब यहाँनिर डेन्जर्स एन्ड वार्निङ
सिग्नल जुन चाहिँ चेतावनीमूलक चिन्ह भनेको छ जस्तै अब टी जंक्शन यस्तो खालको हुन्छ सिग्नल है यस्तो खालको सिग्नल जस्तै अब यो आयो भने खतरा भयो त्यसै गरी अर्को दुईतर्फी बाटो सिधा भनेर लिएको छ जस्तै अब टु वे हुन्छ नि त्यतिर यो चाहिँ उता जाने त्यसै गरी चाहिँ उँदा आउने त्यो तपाईले सिग्नलबाट पनि थाहा भइसक्नु हुन्छ है अब यहाँ र अगाडि दुईतर्फी बाटो अर्थात अगाडि दुईतर्फी बाटो त्यसै गरी दाहिने मोड भन्ने सिग्नल जनाउँछ त्यसै गरी दाहिने पूरा मोड भन्ने चाहिँ यसले जनाउँछ अर्थात यो यू टर्न पनि भन्ने गरिन्छ नि त्यो यू टर्न चाहिँ यही हो है यो सिग्नल चाहिँ यू टर्न लिनुपर्ने रहेछ भन्ने चाहिँ तपाईले अब मनमा सम्झै हाल्नु है त्यसपछि अब सम्झि हाल्नु त्यसैगरी साँगुरो पुल भनेको छ यो चाहिँ साँगुरो पुल छ भने चाहिँ तपाईलाई यस्तो खालको सिग्नल दिन्छ है त्यसैगरी एकापट्टी रहेको छ जुन चाहिँ उकालो बाटो भनेको छ यहाँनिर भिन्न सिग्नल रहेको छ यो तपाईलाई एकदमै जरुरी छ त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त खतरनाक देब्रेको बाटो भनेको छ दबेको बाटो रहेको छ त्यसैगरी अरु पनि तपाईहरुलाई सिग्नल रहेको छ तपाईहरु एकदमै अन्तिम समय हेर्नु होला त्यसैगरी दुवैतिरबाट साँगुरो साँगुरेको सडक अथवा तपाईको यो चिन्हले चाहिँ दुवैतिर जुन बाटो छ सडक छ त्यो चाहिँ साँगुरेको छ रोड चाहिँ साँगुरेको छ भन्ने हुन्छ त्यसैगरी पहिरो जाने ठाउँ यो पहिरो जाने ठाउँ भन्ने तपाईहरुलाई कता याद हुन्छ भन्दाखेरि यो चाहिँ यस्तो खालको चाहिँ ढुङ्गाहरु जसले जडेको हुन्छ यो चाहिँ कानीर पहिरो गइरहेको छ त्यसै ठाउँमा चाहिँ राखेको हुन्छ अथवा पहिरो जान सक्ने हैन त्यस जान सक्ने त्यस्तो ठाउँमा चाहिँ राखेको हुन्छ दाहिनेतिरबाट साँगुरिएको बाटो भनेको छ अथवा देब्रेतिर राम्रो छ तर दाहिनेतिर चाहिँ साँगुरिँदै जाएको छ बाटो छ भने त्यो तपाईहरुले थाहा पाउनु हुनेछ यो सिग्नलले त्यसैगरी दोहोरो मोड पहिले भाया भनेको छ अथवा दोहोरो मोड त्यसैगरी वाई जंक्शन भनेको मतलब तपाई मेन रोड भयो त्यसैले तपाईले यहाँ कति सडक हुने त्यसैगरी अथवा दुईटा एउटै बाटो दुईटा गएको है वाई जंक्शन हुन्छ यसलाई चाहिँ त्यसैगरी अब बायाँबाट सहरी आउन सक्ने यो चाहिँ बायाँबाट सहरी आउँछ जस्तै अब तपाई यहाँबाट जाँदै हुनुहुन्थ्यो उताबाट एउटा सहरी आइहाल्यो अब तपाईले यहाँ रोक्नु पर्ने हुन्छ अर्को सहरीलाई पठाउन सक्नुहुन्छ अथवा तपाई नै जान सक्नुहुन्छ है त त्यस्तै गरी दाहिनेबाट सवारी आउन सक्छ भनेको छ यो चाहिँ तपाईले सिम्पल त्यही हो यस्तो सिग्नल आयो भने तपाईले बुझ्नुस् कि तपाईको दाहिनेबाट सवारी आउन सक्छ जस्तै अब यो सिग्नल र यो सिग्नल एउटै छ अब तपाईहरु यो दाहिने यो चाहिँ बायाँ तर्फ भयो यो चाहिँ दायाँ तर्फ भयो यो कुरा तपाईले बुझ्नु होला त्यस्तै गरी अब हेर्न गोलघुम्ती यो चाहिँ गोलघुम्ती रहेको छ है त यो चाहिँ रोटेट गर्ने ठाउँ यस्तो चाहिँ कानेर हुन्छ भने जस्तै अब ट्राफिक चोक हुन्छ त्यस्तो ठाउँमा चाहिँ तपाईको यो राखेको हुन्छ के त्यस्तै गरी अगाडि उचाइ सीमा भनेको छ त्यो तपाईले बुझ्नु होला त्यस्तै गरी अब सिग्नलको कुरा तपाईहरुलाई म एकदमै समझाइरहेको छु त्यसैले भिडियोको अन्तिम सम्म रहनु होला चो बाटो अगाडि सडक भनेको छ यो चाहिँ त्यस्तै गरी अब यो सिग्नल चाहिँ दो बाटो अगाडि शाखा सडक भनेको हुन्छ है त त्यस्तै गरी बडी ओरालो छ भने यस्तो खालको तपाईलाई सिग्नल भयो त्यसै गरी पाल्तु जनावरहरू राखेको छ अथवा त्यस्तै फार्महरु छ भने चाहिँ तपाईलाई यो चाहिँ सिग्नल राखेको हुन्छ है त्यस्तै गरी कम उचाइमा डिलहरू भनेको छ मतलब कम उचाइमा डिलहरू छन् भने यस्तो एयरपोर्ट जस्तो देखाएको हुन्छ है यो चाहिँ प्लेन जस्तो राखेर चाहिँ तपाईँले एयरपोर्टको सिग्नल हो भनेर भनिदिनु भयो भने तपाईँ फेल हुन्छ त्यही कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ राम्रोसँग पढ्नु होला कम उचाइमा डिलहरू भनेको छ है त त्यस्तै गरी उठेको बाटो भन्ने बुझिन्छ यहाँनिर हेर्दाखेरि त उठेको जस्तो राखेको छ सिग्नल चाहिँ तर अब के हो भनेर तपाईँ झुकिनु होला यो चाहिँ उठेको बाटो है त यसो गरेर सिग्नल आयो भने त्यस्तै गरी यहाँनिर चाहिँ पैदल यात्री बाटो काट्ने ठाउँ भनेको छ यो चाहिँ जेब्रा क्रसिङ पनि भन्ने गरिन्छ अब यो तपाईँले झट्ट हेर्दाखेरि जेब्रा क्रसिङ जस्तै अनि मान्छेको आइकन देखेपछि यो चाहिँ पैदल यात्रीले बाटो काट्ने ठाउँ हो भनेर तपाईँले त्यो लेखिदिनु भयो भने तपाईँको 100% पास हुन्छ है त दाहिने शाखा सडक भनेको छ यो चाहिँ त्यस्तै गरी एक पछि अर्को दो बाटोहरू भनेको छ अब तपाईँहरूलाई म फटाफट जानकारी दिन्छु है त भिडियो लामो हुनसक्छ दोहोरो बाटोहरू समाप्त भनेको छ अथवा दोहोरो बाटो छ भने यो चाहिँ यताबाट दोहोरो थियो तर यो चाहिँ अब समाप्त भयो त्यस्तै गरी ट्राफिक चिन्ह यसमा तपाईँले ट्राफिक चिन्हमा तपाईँहरूले यदि सवारी चालक हुन्छ भने चाहिँ अथवा तपाईँ सवारी चालक हुनेवाला छ भने यो चिन्नै पर्ने हुन्छ रेड यो जुन चाहिँ अब यो येल्लो भयो त्यस्तै गरी यहाँ ग्रिन हुन्छ यो चाहिँ दुईवटा तिनवटा सिग्नल चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ है त त्यस्तै गरी जङ्गली जनावर है जङ्गली जनावर पनि यस्तो खालको चाहिँ बोर्ड हुन्छ त्यस्तै गरी अब यहाँमा तपाईँले ट्राफिक चिन्हमा यसरी देखाउनु चाहिँ यहाँ तिनवटा बत्ती मात्रै देखाइदिन्छ भने होला यो यस्तो राख्दैन तिनवटा लाइट मात्रै राखिदिएको हुन्छ यो चाहिँ के चिन्ह भनेको हुन्छ ट्राफिक चिन्ह भनेर तपाईँले लेखिदिनु सकेको है त्यस्तै गरी अगाडि बाटोमा पैदल यात्री भनेको मतलब तपाईँले अगाडि बाटोमा पैदल यात्री हुन सक्छ है त्यस्तै गरी नदीको किनार छ नजिक सडक नजिक भनेको छ यस्तो सिग्नल हुन्छ त्यस्तै रेलगाडी गेट नभएको भन्ने चाहिँ यस्तो सिग्नल हुन्छ
यस्तै गरी उछिर्न जुन गिटी उछिर्न सक्ने ठाउँ छ त्यहाँनेर तपाईले सवारीको गति स्लो गर्नुहोस् भनेर यस्तो राखेको हुन्छ यो सिग्नल लागेपछि तपाईले त्यो कुरा बुझ्नु होला त्यस्तै गरी बाटोको काम हुँदै छ भनेर तपाईले यस्तो सिग्नल भइलो त्यसै गरी जाँच चौकी भनेको छ जाँच चौकी चाहिँ यहाँनेर यस्तो नजिक छ भने यस्तो खालको सिग्नल हुन्छ त्यसपछि तपाई सतर्क हुनुहोस् त्यहाँनेर चाहिँ जाँच चेक जाँच हुन्छ है तपाईको ड्राइभिङ लाइसेन्सहरु के के छ तपाईले त्यो निकालेर राख्न जरुरी छ त्यस्तै गरी यस्तो ठाउँ केटाकेटी भनेको यस्तो सिग्नल हुन्छ जुन चाहिँ अब यो सिग्नल देखिसकेपछि तपाईले बुझ्नु त हुन्छ केटाकेटी यो चाहिँ स्टुडेन्टहरु जहाँ अवजवत हुन्छ त्यस्तो ठाउँमा राखेको हुन्छ त्यस्तै गरी बायाँतिर मोड भनेको हुन्छ त्यस्तै गरी तीखो मोड अस्थायी बाटो भनेको छ यो चाहिँ यस्तो खालको यहाँ देख्न सक्नुहुन्छ एउटै पट्टी छ यहाँनिर यो चाहिँ सेतो पट्टी देखायो त्यस्तै गरी यहाँ चाहिँ पहेँलो पट्टी देखायो पहेँलो पट्टी मतलब अस्थायी बाटो हुन्छ त्यस्तै गरी यो चाहिँ बायाँतिर तीखो मोड भनेको हुन्छ यो चाहिँ थाई बाटो जस्तै त्यस्तै गरी टी जक्सन दायाँ बायाँ मोड अथवा तपाईँ दायाँ बाटो पनि जान सक्यौँ बायाँ बाटो पनि जान सक्यो है यो मध्येको पनि दुईवटादेखि तिनवटा आउन सक्छ है त्यही कारणले गर्दाखेरि एकदम ध्यान दिनुहोला त्यस्तै गरी अब यहाँनिर टी जक्सन भने तपाईँले त्यो सक्यो त्यस्तै गरी इन्फर्मेसन सिङ्स भनेको छ अथवा जानकारीमूलक चिन्ह रहेको छ यो जानकारीमूलक चिन्ह यो पनि तपाईँहरूले एकदम जरुरी छ त्यसैले अन्तिम समय हेर्नलाई त त्यस्तै गरी यहाँ पार्किङ स्थल भनेको छ यो चाहिँ पी भनेको मतलब पार्किङ त्यो तपाईँले बुझ्नु होला यताबाट यताबाट क्रस छ भने नो पार्किङको है त्यस्तै गरी एकतर्फी बाटो भनेको छ जसमा चाहिँ एकतर्फी बाटो त्यस्तै गरी यहाँ वर्कसपहरू यस्तो सिग्नलले वाट्सअप जनाउँछ त्यस्तै गरी प्राथमिक उपचार शिविरहरू छन् भने यस्तो सिग्नलले जनायो त्यस्तै गरी उछिर्ने ठाउँ भनेको यस्तो जनायो त्यस्तै गरी अब यो टेलिफोनको नक्सा देखायो भने अब तपाईँले सोच्नुहोस् कि मोबाइल अथवा के लेख्नुहोस् त्यो होइन टेलिफोन नै लेख्नुपर्छ है त त्यस्तै गरी बाटोको अन्त्य भन्ने चाहिँ जनाउँछ यो बोर्डले चाहिँ त्यस्तै गरी पैदल यात्रीको बाटो भनेर जनाउँछ यो सिग्नलले त्यस्तै गरी पेट्रोल पम्प भनेको हुन्छ यो सिग्नल आयो भने तपाईँ झुक्नु हुन्छ कतिपय ठाउँमा यो चाहिँ पेट्रोल पम्प है त्यस्तै गरी अब बास बस्ने ठाउँ भनेको हुन्छ यहाँनिर पनि अस्पताल भनेको हुन्छ यो पनि एउटै छ तर यहाँनिर क्रस छ यो तपाईँले यो डिफ्रेन्ट छुट्याउनु होला तपाईँलाई यो मात्रै तपाईँले याद गरेर जानुभयो भने होइन यो मात्रै तपाईँले सम्झेर जानुभयो भने बास बस्ने ठाउँ पो होला भनेर तपाईँले अस्पतालमा लेखिदिनु भयो भने त्यो एन्सर गर्नुहुन्छ यो चिन्हलाई तपाईँले याद गर्नु होला यो चिन्ह यहाँ छैन है त्यो तपाईँले याद गर्नुहोला त्यसै गरी जलपान ठाउँ भनेको छ मतलब यो चिया कफी खाने ठाउँ हो भन्ने चाहिँ तपाईँले बुझ्नु होला है त्यस्तै गरी अब पैदल यात्री र साइकलको बाटो भन्ने कुरा तपाईँले यहाँ बुझिहाल्नुहुन्छ त्यस्तै गरी रेस्टुरेन्ट यो कुनै पनि जग्गामा तपाईँले ठाउँमा देख्नु भएको होला त्यस्तै गरी पैदल यात्रीको बाटो भन्ने हुन्छ यो सिग्नलले अथवा यसमा चाहिँ यहाँ साइकलको बाटो भनेको हुन्छ यो सिग्नलले त्यस्तै गरी बस बिसाउने अर्थात् पार्किङ एरिया पनि भन्ने गरिन्छ यो चाहिँ यो सिग्नल ट्याक्कै त्यो जानुहुन्छ त्यस्तै गरी कुनै जङ्गल छ वनभोज गर्ने ठाउँ छ भनेदेखि यो चाहिँ वनभोज क्षेत्र भनेको हुन्छ यहाँनिर तिनवटा रुख पनि राखेको छ त्यस्तै गरी यहाँनिर कुनै एरिया स्पेस देखाएको छ है त्यस्तै गरी अब जेब्रा क्रस त तपाईँले देख्नु भएन मैले तपाईँलाई अघि माथि पनि जानकारी गराएँ यो चाहिँ जेब्रा क्रस यस्तो यहाँनिर 1, 2, 3, 4, 5 लाइन छ र यतापट्टि दुईवटा छुट्टै दिएको छ भने यो चाहिँ जेब्रा क्रसिङको चिन्ह रहेछ भने तपाईँले जेब्रा क्रसिङ लेख्नुहोस् त्यति गरी अत्यन्त जरुरी भए मात्र राख्न भनेको छ यो चाहिँ के हो भन्दाखेरि तपाईँको यो यस्तो खालको पट्टी आयो भने यो जेब्रा क्रसिङ जस्तो जस्तै देखिन्छ तर यो बङ्गोपट्टि छ यसमा चाहिँ तपाईँले विचार गर्नु होला है त त्यति गरी सडक छेउका रेखाहरू भन्ने जनाउँछ यसले चाहिँ है तपाईँ यस्तो झट्टा हेर्दाखेरि सिँढी जस्तो पनि देखिन्छ यो सिँढी हो कि भनेर नजुकिनु होला है त्यसै गरी अब यहाँनिर रहेको छ सडक बिचका रेखाहरू भन्ने हुन्छ यो दुईवटा तिनवटा यो मध्येको एउटा चाहिँ मलाई आएको थियो यो चाहिँ आएको थियो मैले ड्राइभिङ लाइसेन्स निकाल्ने क्रममा यसमा चाहिँ म पुरै चुकिएको थियो तर मलाई लाग्यो यो पछि चाहिँ यो सडकको छेउका रेखाहरू होला भनेर मैले त्यसमा चाहिँ अप्सनमा टिक लगाइदिएँ है यो सबै कुराहरू तपाईँलाई जुन ड्राइभिङ लाइसेन्स लिँदाखेरि सोधिन्छ त्यो कारणले गर्दाखेरि आजको यो भिडियो तपाईँले सकेसम्म तपाईँले के गर्नुहोस् पोज गर्नुहोस् अथवा तपाईँले यताउता गरेर तपाईँले यो भिडियो फेरि दुराइ दुराइ हेर्नुहोस् तपाईँलाई फ्री अफ कोस्ट हो तपाईँलाई कुनै पनि पैसा लाग्दैन है त्यो कारणले सबै कुरा तपाईँले याद गरेर जानुहोला है एकचोटि तपाईँहरूले ड्राइभिङ लाइसेन्स गरेर निकालेर मैले चाहिँ एकैचोटिमा नाम निकालेको थिएँ तपाईँहरू लिखितमा तपाईँहरूले पनि नाम निकाल्न सक्नुहुन्छ है तपाईँहरू प्र्याक्टिकलमा तपाईँ सक्यो भने उता लिखितमा चाहिँ तपाईँ नसक्न पनि सक्छ टायलमा तपाईँले सक्यो भने लिखितमा नसक्नुको मुख्य कारण भनेको तपाईँहरूले चाहिँ के हुन्छ सिग्नलमा कुनै एक गल्ती हुन्छ त्यस्तै गरी कुनैहरूको क्वेसन पेपरमा पनि गल्ती हुन्छ है त्यो कारणले गर्दाखेरि क्वेसन सम्बन्धी पनि म तपाईँलाई भिडियो बनाउने छु त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई तपाईँलाई अन्तिम समय हेर्नुभयो मलाई अमूल्य समय दिनुभयो त्यसको लागि हृदयदेखि धेरै धन्यवाद आजलाई भने यति नै हस्त नमस्ते।